तिमी नै छौ यो मेरो शिरमा के लेख्या छ खै कुन्नी तकदिरमा आहा हो माया फर्किँदैन बगेको खोला मैले मात्रै सम्झेर के होला। पहिला म दोहोरी गाएको थिएन नि त्यही भएर अब दोहोरी चाहिँ धेरै नगाउने गाउने तर जब पूजा चाहिँ 9 वर्षको उमेरमा मैले गीत गाइराखेको अवस्थामा भेटाएको भनेको हो नि त। पूजा चाहिँ 9 वर्षको उमेरमा गीत गाइराखेको अवस्थामा भेटाएको हो भने म चाहिँ 9 वर्षको हुँदाखेरि बुवा बित्नु भएको थियो। त्यो एउटा संयोग मिलेको थियो। पछि चाहिँ उसको घरमा गएर बुझ्दाखेरि पनि होइन, अब उसको घरमा पनि त तपाईँको 3वटा बहिनी एउटा भाइ, मेरोमा पनि त्यस्तै थियो कि ठ्याक्क। अनि त्यो सबै मिलेकै थियो कि त्यो प्रमाणित हुनु पर्यो होइन। त्यो आफूले चाहिँ त्यो हुँदै हुन्न, त्यो कहिले त्यो सोच हुँदा पनि हुँदैन। मुख्यतः अब अहिले धेरै कुराहरू छन् त्यो चाहिँ आफूलाई नहोस् भनेर अलिकति बढी सतर्क रहन्छौँ हामी होइन। कहिले कसो यसले चाहिँ अब पार्छ कि भन्ने त हुन्छ नै, स्योर अवश्य नै हुन्छ। तर अब त्यो सोचेर आफू चाहिँ सतर्क नहुने कुरा भन्ने त भएन। तर आफू चाहिँ आफ्नो तर्फबाट चाहिँ एकदम राम्रोसँग मिलेर राम्रोसँग अन्डरस्ट्यान्डिङमा काम गरिराखेका छौँ। धेरै धेरै सम्झन्छ मनले उकुस मुकुस जानकै सम्झनाले चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो। एकदम धेरै विश्वास गरेकै भएको हुनाले गर्दाखेरि पूजा हामी सँगसँगै छौँ होइन। अब यसका लागि त अब पूजाले पनि अब हिजो अस्तिसम्म चाहिँ अलिकति कतिपय मान्छेहरूसँग चाहिँ अब मसँग कुरा नगरेर पनि ल कुरा गरिदिनु यताउता हुन्थ्यो। अहिले उसले चाहिँ कुनै केही गीतहरूको लागि उसलाई भन्यो भने पनि ल दादालासँग कुरा गर्नु अनि मात्रै भन्ने कुराहरू चाहिँ उसले गरिराखेको हुन्छ कि मन मेरो फुरुङ्गै भाछ क्या न होला आज तिमीलाई देखेर हो कि ओ झुर्यौली बाझा साया छमछमी नाच्छ साया। बजारमा चाहिँ अहिले विभिन्न प्रकारका धेरै कुराहरू आइरहेका हुन्छन् होइन। त्यसले गर्दाखेरि अब उसलाई चाहिँ एक्लै पठाइदिन एक्लै गरिदिन पनि अप्ठ्यारो हुन्छ होइन। आफूले अब पुरै जिम्मेवारी ल्याएर आइसक्यो भन्दापछि अब यत्तिकै पनि पठाउने कुरा पनि भएन। तर पूजाले गीतहरू गाउँछ, गीतहरूको लागि पारिश्रमिकको कुराहरू गर्नुहुन्छ होइन। अब कति धेरै कलाकारहरूले चाहिँ आफ्नो रेटहरू राखेका हुन्छन्। अब बहिनी अहिले सानै छ, उसलाई चाहिँ उसको सानै भएको बेलामा चाहिँ उसको रेट राखिदियो भने भोलि बिहान ऊ ठुलो हुन्छ, ठुलो भएको बेलामा ल मलाई चाहिँ पहिला चाहिँ दादाले यति रेट राख्नु भएको थियो, त्यो कहाँ के भयो भन्ने टाइपको कुराहरू आउन सक्छ। दादाले यति धेरै सहयोग गरिदिनु भएको छ मलाई। सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल। पूजाजी र जनकजीलाई चाहिँ धेरै धेरै स्वागत छ। धन्यवाद। ओके, स्वागत छ पूजा। थ्याङ्क यू। अहिले त ठुली हुनुभएछ। हजुर अलि ठुली हुनु भएन? हजुर अहिले हल्का बढा छु। अनि बोल्न पनि जान्नुभयो क्या अलि धेरै? हजुर। पहिलाको जस्तो कम बोल्ने बानी त अब हरायो? अब बोल्नुहुन्छ? हजुर। ओके, जनकजी के छ, दिनहरू कसरी बिताइराख्नु भएको छ? दिनहरू अहिले जोस् ठिकै राम्रै बितिरहेछ। अहिले तपाईँको बहिनीको पनि इक्जामहरू सक्यो, मेरो पनि इक्जाम चलिरहेको थियो। अब इक्जामहरू सकेर अहिले अब यो नयाँ भर्नाको लागि उनीहरूको चाहिँ 7 क्लास सक्यो अहिले, अनि मेरो चाहिँ मास्टर फर्स्ट इयर सक्यो होइन, फर्स्ट सेमिस्टर सक्यो। अब नेक्स्ट उसको तयारी भइरहेछ अहिले चाहिँ। हजुर, ओके। के छ, पढाइ कहाँ पुग्यो त पूजा? अहिले अब म 8 क्लासमा। अब 8 क्लासमा जाने? हजुर। के छ त, दिनहरू कसरी बिताइराख्नु भएको छ त? दाइको सपोर्ट कतिको पाइराख्नु भएको छ? के छ? धेरै धेरै। हजुर। कसरी बितिरहेको छ त दिनहरू? गीतहरू कतिको रेकर्डिङ भइरहेका छन्? गीतहरू पनि रेकर्ड भएको छन् अनि यतिकै रुममा बस्छौँ। र धेरैले त यो पनि क्वेसन गर्नुहुन्छ नि त, पूजाले आजभोलि लाइभ दोहोरी गाउन किन छोड्नु भयो पनि भन्नुहुन्छ, के थियो होला कारण? होइन छोडेको होइन,
दोहोरी चाहिँ अब अलिकति कम गाउने भनेर। कम गाउने भनेर किन नि कारण के? होइन त्यस्तो होइन, म चाहिँ दोहोरी गाउने होइन, त्यही भएर। दोहोरी गाउने होइन, त्यही भएर चाहिँ अलिकति कम गर्नुभएको होइन? हजुर, पहिला म दोहोरी गाएको थिएन नि, त्यही भएर अब दोहोरी चाहिँ धेरै नगाउने, गाउने तर गाउने तर अलिकति कम गाउने होइन? हजुर। ओके, जस्तो जनकजी धेरैले यही पनि क्वेसन गर्नुहुन्छ होइन, पूजालेको चाहिँ पछिल्लो समय उसको प्याटर्न त दोहोरी होइन, तैपनि दोहोरीलाई धेरैले मन पराउँदै गर्दाखेरि र कतिले चाहिँ अब दोहोरी किन नआएको ला भनेर भन्ने क्वेसन पनि उठिरहेका छन्। तपाईँमाथि नै प्रश्न उठ्नु हो त्यो कुराको, त के छ, कसरी खण्डन गर्नुहुन्छ? यसमा कस्तो हुन थाल्यो भने जस्तै तपाईँको पूजाको चाहिँ दोहोरीहरू, लाइभ दोहोरीहरू गाइदिँदाखेरि अब त्यही अनुसारको उसले जे गाउँछ त्यही अनुसारको मान्छेले चाहिँ ल पूजा चाहिँ दोहोरी गीत नै गाउँछ होला जस्तो सोध्छन् होइन मान्छेहरूले। तपाईँको स्टेज प्रोग्रामहरूको लागि कुरा आयो भने पनि तपाईँको दोहोरीहरूकै लागि नै ल दोहोरी गीत गाउने बहिनीलाई चाहिँ अब यहाँ चाहिँ हाम्रो दोहोरी प्रोग्रामहरूको लागि यो बढीहरू अलि यो यस्तो चाहिँ अफरहरू अलिक धेरै आउन थाल्यो होइन। अब त्यो चाहिँ अलि उसलाई गाह्रो पर्न थाल्यो, अनि त्यसले गर्दाखेरि मात्रै, तर गाउँदै नगाउने त होइन, अलिकति कम गरेको, तर उसको चाहिँ अफिसियल गीतहरू चाहिँ अलिक बढी बनिराखेको छ। अनि अफिसियल गीतहरूलाई चाहिँ अलिक बढी प्राथमिकतामा राखेर अनि दोहोरी गीतहरू चाहिँ अलिक कम गरेको। यो कम गर्नको कारण चाहिँ उसलाई चाहिँ अलि बाहिरतिर प्रोग्रामहरूमा बोलाउँदाखेरि चाहिँ दोहोरी नै भनेर बोलाइदिँदाखेरि अब पछि त्यो पुरा नभयो भने त उसलाई अप्ठ्यारो पर्छ नि त। अनि अब एउटा त्यसले गर्दाखेरि अलिकति कम चाहिँ भएको हो, जे होस्, तर दोहोरीहरू पनि कहिले कसो चाहिँ भइरहेको के हुन्छ भनौँ न। दोहोरी गाउन सजिलो कि आधुनिक गाउन सजिलो पूजाले चाहिँ? मलाई त गीतै गाउन सजिलो होइन, यता आधुनिक आफ्नैपट्टिको सजिलो। हजुर होइन, दोहोरी गाउँदाखेरि चाहिँ कति रमाइलो लाग्छ? दोहोरी गाउनु भएको कारणले गर्दा अझै धेरै दर्शकमा चाहिँ चिनिनु पनि भएको थियो, अझ भाइरल हुनुभएको थियो। त्योभन्दा अगाडि पनि तपाईँको स्वरको चर्चा धेरै रहेको थियो, तर पछि चाहिँ जब तपाईँले किसन सिजापतिसँग गाउनु भएको थियो त्यसपछि चाहिँ निकै दर्शकहरूले चिन्नु पनि भएको थियो। अहिले चाहिँ कता कता दर्शकहरूले माया मार्नुभयो होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन? लाग्दैन, अब गीतहरू आउँदाखेरि धेरै माया गरिदिनुहुन्छ, त्यही भएर। म आज कन्फ्युज छैन भने आज मात्रै नानुको नयाँ गीत पनि आएको छ होइन? हजुर, आछ, झुमा गीत आछ, सबैजनाले हेर्नु होला। हजुर हजुर, एक लाइन गाइदिनुहोस् न। मन मेरो फुरुङ्गै भाछ, क्या न होला आज तिमीलाई देखेर हो कि ओ झुर्यौली बाझा यसय छमछमी नाच सय यसय छमछमी नाच सय। थ्याङ्क यू। कस्तो राम्रो, कति मिठो स्वर सुनिएको। आज मात्रै आएको छ होइन, दर्शकहरूलाई कसरी हेरिदिनु भनेर अनुरोध गर्नुहुन्छ? अब आज अहिले भर्खरै आछ, सबैजनाले चाहिँ हेर्नु होला, युट्युबमा सर्च गरेर पूजा देवकोटा सर्च गरेर हेर्नु होला। हजुर, ओके, जस्तो पछिल्लो समय सामाजिक सञ्जालतिर पनि पूजाजीलाई अलिकति एक्टिभ देखिन्न होइन, लाइभ दोहोरी गाउन त यसै पनि कम गरिराख्नु भएको छ र सँगै गीतहरू पनि एकदमै ढिला मात्रै आइरहेका छन्। कारण चाहिँ के थियो होला? गीत सङ्गीतबाट अलिकति हटेको हो कि भन्ने कुरा पनि आउँछन् कतिपय अवस्थामा, के छ पूजा? होइन त्यस्तो होइन, दादा चाहिँ बिचमा अब गाउँ जानुभएको थियो, त्यही भएर। गाउँ जानुभएको थियो त्यही भएर? हजुर, त्यही हो त, कारणै त्यही हो त। कारण त्यो पनि हो। अब जस्तै अहिले बजारमा चाहिँ अहिले विभिन्न प्रकारका धेरै कुराहरू आइरहेका हुन्छन् होइन, त्यसले गर्दाखेरि अब उसलाई चाहिँ एक्लै पठाइदिन, एक्लै गरिदिन पनि अप्ठ्यारो हुन्छ होइन। आफूले अब पुरै जिम्मेवारी ल्याएर आइसके भन्दापछि अब यत्तिकै पनि पठाउने कुरा पनि भएन। तर यो बिचको समयमा चाहिँ अलिकति केही दिन चाहिँ घर जानु पर्यो, अनि घर गएको बेलामा बसेको बेलामा झन्डै अब त्यति बेलामा चाहिँ उसको गीतहरू रेकर्ड हुन पाएन, सकिएन होइन। अब चाहिँ हामीले फेरि अब अहिले चाहिँ धेरै त्यो बिचमा पनि फेरि धेरै सम्पर्कहरू भएका छन् गीतहरू। अब चाहिँ फेरि निरन्तर नै हुन्छ उसको गीतहरू, अब ब्याक भएको त्यस्तो हुँदैन। जस अब चाहिँ हामीले सबै कुराहरू मिलाउनु पर्नेछ होइन। अब धेरै गीतहरू निकाल्नु भन्दा पनि जस अब ठिकै टाइममा हुने गरेर अब उसको चाहिँ पढाइलाई पनि इफेक्ट नहोस्, सबै कुराहरूलाई मिलाएर लैजाने गरेर ठिकै समयमै यसरी मिलाएर अगाडि लिने चाहिँ हाम्रो चाहिँ त्यो सोच छ। अब त्यस्तै अब सबै कुराहरू म्यानेज गर्नलाई अब अलिकति गाह्रो पनि परिराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि मात्रै केही कुराहरू चाहिँ असहज चाहिँ भएको छ।
तर गीतहरू चाहिँ अब जस आउँछन् अझै पनि अब राम्रो सबैसँग चाहिँ गीतहरूको लागि सम्पर्क भइरहेको छ अनि अब मिलाएर अब गीतहरू छिट्टै छिट्टै अब आउँदै रहनेछन् गीतहरू चाहिँ। जस्तो तपाईँ आफैले कुरा निकालिहाल्नुभयो बजारमा चाहिँ विभिन्न खालका कुराहरू चाहिँ छन् भनेर होइन, र कतिपय कुराहरू चाहिँ अब भनौँ न तपाईँले पनि पूजाजीलाई सुरुवाती दिनदेखि लिएर आएर आज यो स्थानसम्म पुर्याउनुमा तपाईँको 50% हात छ भने 50% हात पूजाको स्वरको चाहिँ रहेको छ। कता कता तपाईँको आफ्नो व्यक्तित्वमाथि पनि प्रश्न उठ्ने चाहिँ गर्छन् कि गर्दैनन्? जस्तो यो केसले गर्दाखेरि आफैलाई पनि कता कता मलाई पनि आरोप लगाइयो भन्ने कुराको डर चाहिँ जनकजीलाई कति छैन? मलाई त्यस्तो केही पनि डर छैन होइन, कति नै छैन। किनकि अब त्यो डरहरू चाहिँ त्यो कि त प्रमाणित हुनु पऱ्यो होइन, त्यो आफूले चाहिँ त्यो हुँदै हुन्न, त्यो कहिले त्यो सोच हुँदा पनि हुँदैन। मुख्यतः अब अहिले धेरै कुराहरू छन् त्यो चाहिँ आफूलाई नहोस् भनेर अलिकति बढी सतर्क रहन्छौँ हामी होइन। अब हामी केही गर्दाखेरि पनि अब घरमा पनि सल्लाह नगरेर चाहिँ कामहरू गर्दैनौँ। अब कुन प्रोजेक्टहरू क्योंकि यसले चाहिँ पछि चाहिँ कस्तो रिजल्ट हुन्छ होइन, त्यो कुराहरू ख्याल गरेर मात्रै हरेक प्रोजेक्टहरू आउने बित्तिकै पनि ल हुन्छ भनेर गरिहाल्दैनौँ, त्यसले चाहिँ पछि कस्तो प्रभाव पार्छ होइन, सबै कुराहरू सोचेर अनि बहिनीलाई चाहिँ त्यो उसमा गर्दाखेरि उसलाई चाहिँ कतिको राम्रो हुन्छ होइन, सबै कुराहरू बुझेर गरिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन हामीलाई चाहिँ, त्यो चाहिँ एकदमै पूर्ण विश्वास छ हामीलाई चाहिँ। जस्तो धेरैले चाहिँ त्यही नै भइरहेको छ होइन, स्टार्टिङमा चाहिँ राम्रोसँग काम भइरहेको छ, हुन त तपाईँले साथ सपोर्ट दिएर नै आज पूजा यो स्थानमा रहेको छ। पूजाले यो कुरा पनि कहिले बिर्सिनु भएन र पूजाको कारणले गर्दा कता कता तपाईँलाई पनि केही हदसम्म राम्रो पनि भएको छ, यो कुरा सबै दर्शकहरूलाई थाहा छ। तर पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा धेरै खण्डनहरू चाहिँ हुने गर्छन् होइन, कता कता त्यसको शिकार हुनु पर्यो भने अथवा मलाई पनि पछि गएर आरोप लगाइयो भन्ने कुरा चाहिँ कता कता जनकजीको माइन्डमा खेल्छ कि छैन? अहिलेसम्म त कहिले पनि त्यस्तो आएको छैन होइन। अब त्यस्तो हुन सक्ने अवस्था पनि लगभग आउँदैन पनि, अब किनकि हामी एकदमै अन्डरस्ट्यान्डिङमै भइराखेको जे अब सबै कामहरू भइराखेको छ होइन। अब त्यति धेरै विश्वास चाहिँ एकदम धेरै विश्वास गरेकै भएको हुनाले गर्दाखेरि पूजा हामी सँगसँगै छौँ होइन। अब यसका लागि त अब पूजाले पनि अब हिजो अस्तिसम्म चाहिँ अलिकति कतिपय मान्छेहरूसँग चाहिँ अब मसँग कुरा नगरेर पनि ल कुरा गरिदिने यताउता हुन्थ्यो। अहिले उसले चाहिँ कुनै केही गीतहरूको लागि उसलाई भन्यो भने पनि ल दादालासँग कुरा गर्नु अनि मात्रै भन्ने कुराहरू चाहिँ उसले गरिराखेको हुन्छ, किनकि ऊ पनि अलिक बढ्दै गएको छ होइन। ऊ आफ्नो तर्फबाट चाहिँ ऊ सचेत छ अनि म आफ्नो तर्फबाट बहिनीलाई आफूलाई कसरी राम्रो हुनसक्छ होइन। अब राम्रो भनेको चाहिँ अब कुनै पनि केही पनि अब कसैले केही प्रश्न नउठाउने ठाउँ कसरी बन्न सक्छ हामी त्यही अनुसार नै अगाडि बढिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि हामीलाई यो विषयमा चाहिँ कति चिन्ता छैन, बरु चिन्ता चाहिँ हामीलाई अब उसलाई चाहिँ कसरी अगाडि बढाउने होइन, कसरी अझै राम्रो हुने भन्ने कुराहरू चाहिँ अलि बढी त्यो चाहिँ चिन्ता भइराखेको हुन्छ मलाई चाहिँ, त्यो विषयमा चाहिँ अलि बढी हुन्छ। अब त्यसले गर्दाखेरि अहिले चाहिँ यो चुनावको समय पनि छ होइन, चुनावको रिजल्टहरूको टाइम छ, त्यसले गर्दाखेरि केही दिन अझै यसले लिन्छ अनि त्यो लगत्तै हामीले केही कामहरू पनि सोचिरहेको छौँ बहिनीलाई चाहिँ एकदम राम्रो यसले चाहिँ प्लस पोइन्ट होस् भनेर। अब त्यो कामहरूलाई अगाडि बढाउँदै जानेछौँ अब हामी चाहिँ पछि। जस्तो कुरा सुनिहाल्नुभयो होइन, दाइको जनक दाइले कति धेरै साथ सपोर्ट गरिराख्नु भएको छ। उहाँको साथ सपोर्टलाई चाहिँ तपाईँले आजसम्म कसरी हेर्नु भएको छ त? अब त ठुली पनि भइसक्नु भएको छ, धेरै कुरा बुझ्दै पनि जानुहुनेछ होइन, के छ उहाँको साथ सपोर्टलाई कसरी हेर्नु भएको छ? यसरी भने मतलब उहाँको साथ सपोर्टले चाहिँ मलाई पनि केही हदसम्म राम्रो भएको छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँको माइन्डबाट चाहिँ के सोच्नुहुन्छ? हजुर एकदमै राम्रो भएको छ, दादाले यति धेरै सहयोग गरिदिनु भएको छ मलाई। हजुर दादा नआउनु भएको भए त काठमाडौँ आउने माहौल पनि हुँदैन। हजुर त्यो कहिले काहीँ त्यो महसुस हुन्छ दादाले गर्दाखेरि काठमाडौँ आएर पढ्न पाएको छु, यहाँ बस्न पाएको छु होइन, आफ्नो चाहिँ भविष्य पनि बनाउन पाएको छु, गीत रेकर्डिङ पनि भइरहेको छ भन्ने कुरा चाहिँ कता कता मनमा तपाईँले सोच्न सक्नुहुन्छ कि सक्नुहुन्छ? दादाले गर्दा यति धेरै यति अगाडिसम्म आएको छु जस्तो लाग्छ कहिलेकाहीँ सोच्छु। अझै धेरै बुझ्ने हुनु भएको छैन, अझ बिस्तारै बुझ्ने हुँदै जानुहुनेछ होइन? हजुर ठिक छ। र कुरा यही नै हो होइन, जस्तो धेरै किसिमका कन्ट्रोभर्सीहरू आउँदाखेरि चाहिँ तपाईँहरूको कहिले पनि त्यस्तो हुँदैन, कति धेरै साथ सपोर्ट गरिराख्नु भएको छ, तर सामाजिक सञ्जालमा कता कता यस्तो कुराहरू आउँदाखेरि चाहिँ त्यो चित्त चाहिँ दुख्छ कि दुख्दैन कि आफैलाई पनि कि अरूको देख्दाखेरि कि मैले पनि यो काम गरेको छु, कति धेरै साथ सपोर्ट गरिरहेको छु होइन, पछि गएर मेरो व्यक्तित्वमा यसरी आँच उठाउने कुरा भयो भने म के गरौँला भनेर भन्ने त्यो कुनै बेला त्यस्तो कयतापी पनि हुँदैन, तर कोही बेला सोचिन्छ कि सोचिन्छ?
होइन त्यस्तो त हुँदैन, तर त्यो इनकेस त्यस्तो घटनाहरू धेरै आइराखेको हुन्छ होइन। त्यस्तो भएको बेलामा चाहिँ के हुन्छ भनेपछि अब जस्तै मम्मीले नै फोन गर्नुहुन्छ होइन, त्यो समयमा चाहिँ ल बाबु यस्तो यस्तो भइराखेको छ होइन, अनि तिमीहरू चाहिँ यो कुराबाट बच्नु है, अलि यसलाई चाहिँ गर्नु, अलि यो कुराहरू कमजोरी हुनसक्छ, अनि यसलाई चाहिँ अलिकति मिलाएर अगाडि लिनुपर्छ भन्ने कुराहरू गर्नुहुन्छ। अनि हामी पनि अब त्योबाट चाहिँ हामी सिक्छौँ, हामीले चाहिँ त्यो कुराहरूलाई हामी यस्तो गर्नु चाहिँ हुँदैन रहेछ है भन्ने टाइपको चाहिँ अब त्यो सोचौँ। जस्तै अस्तिसम्म अलिकति सुरुमा आएको बेलामा चाहिँ उसलाई गीतहरू यताउता गाउनलाई पठाउने बेलामा चाहिँ म ल कसैसँग कुरा हुन्थ्यो, ल जाऊ भन्थ्यो, उसलाई पठाइदिन्थेँ होइन। अब त्यो घटना सुनिसक्यो भन्दा पछि अब बरु कमै होस् गीतहरू, तर आफू नगएर अब सँगसँगै उ ल्याउने जाने नभएर चाहिँ नगर्ने, किनकि अहिले त्यो उमेर नै भइसकेको छैन उसको होइन। अनि पछि उमेर भयो भने त उसले डिसिसन गर्छ ऊ गर्छ होइन, तर अहिले चाहिँ त्यो उमेर छैन। मैले छोड्नुहुन्न एकपटक पनि भन्ने त्यो सोच्छु मैले, र त्यो प्रयास नै गर्छु। त्यही भएर मात्रै अहिले अलिकति बिचको टाइममा घर जाँदाखेरि पनि बरु केही पनि नगरेर यत्तिकै बसिराखेको हो कि। त्यसले गर्दाखेरि अब यस्तो हुँदाखेरि कहिले कसो यसले चाहिँ अब पार्छ कि भन्ने त हुन्छ नै, स्योर अवश्य नै हुन्छ, तर अब त्यो सोचेर आफू चाहिँ सतर्क नहुने कुरा भन्ने त भएन। तर आफू चाहिँ आफ्नो तर्फबाट चाहिँ एकदम राम्रोसँग मिलेर राम्रोसँग अन्डरस्ट्यान्डिङमा काम गरिराखेका छौँ, र अब यो हुँदै जान्छ। अनि यसमा चाहिँ कति पनि कहिले पनि आउँदैन नराम्रो, हाम्रोमा चाहिँ त्यस्तो हुँदैन। ओके, जस्तो कतिपय योभन्दा अगाडिका हामीले अन्तर्वार्ता लिएका सानसाना भाइ बहिनीहरूले पनि के भन्नुहुन्छ भने हाम्रो परिवारकै कतिपय व्यक्तित्वहरूले चाहिँ मेरो पैसा सबै सकाइदिनु भयो होइन, म यस्तो अवस्थामा भएँ भनेर चाहिँ कतिपय भाइ बहिनीहरूले चाहिँ हामीलाई पनि भन्नुभएको छ। अब नानी त सानो हुनुहुन्छ, नानीको सबै जिम्मेवारी तपाईँले निर्वाह गर्दै गर्दाखेरि तपाईँमाथि चाहिँ त्यो आरोप चाहिँ अहिलेसम्म लागेको छन् कि छैनन्, भनौँ न अफ स्क्रिन पनि के होइन, जनकले चाहिँ यस्तो यस्तो गर्दैछ पूजाको लागि भनेर त्यस्तो खालको अहिलेसम्म त्यस्तो भएको चाहिँ छैन। त्यस्तो मैले कतै पनि सुनेको छैन, अनि कतैबाट त्यस्तो भएको पनि छैन। अब त्यो विषयमा चाहिँ एकदमै सचेत हुन्छ। अब पूजाको अब हामीले चाहिँ मैले अब सकभर जस्तै तपाईँको पूजाले गीतहरू गाउँछ, गीतहरूको लागि पारिश्रमिकको कुराहरू गर्नुहुन्छ होइन। अब कति धेरै कलाकारहरूले चाहिँ आफ्नो रेटहरू राखेका हुन्छन्। अब बहिनी अहिले सानै छ, उसलाई चाहिँ उसको सानै भएको बेलामा चाहिँ उसको रेट राखिदियो भने भोलि बिहान ऊ ठुलो हुन्छ, ठुलो भएको बेलामा ल मलाई चाहिँ पहिला चाहिँ दादाले यति रेट राख्नु भएको थियो, त्यो कहाँ के भयो भन्ने टाइपको कुराहरू आउन सक्छ नि त। त्यसले गर्दाखेरि म अहिले चाहिँ के भन्छु भने हामीसँग जबसम्म पूजा छ तबसम्म चाहिँ हामीले त्यस्तो निर्धारण गरेर यति नै उति नै भनेर केही पनि हुँदैन। इनकेस कसैले पूजालाई खुसीको साथमा केही गरिदिन्छ भने चाहिँ अब त्यो गरिदियोस् होइन, अनि त्यति नै हुन्छ। अनि त्यो चाहिँ पूजालाई नै दिन्छन् मान्छेहरूले, अनि उसलाई दिन्छ, उसले चाहिँ घर पठाउने, अनि त्यति नै भइराखेको हुन्छ सामान्य नै। हामीले अब मसँग हुन्जेल चाहिँ हामीले अझ म पनि पछिको दिनमा त के हुन्छ थाहा छैन होइन, अझसम्म चाहिँ हामीले चाहिँ अब यति नै उति नै भनेर त्यस्तो गरेका छैनौँ। अब इनकेस अब यो डिमान्ड यताउता गर्ने भएको भए चाहिँ अप्ठ्यारो हुन्थ्यो होइन, त्यो हाम्रोमा एकदमै क्लियर छ। अनि मान्छेले जे खुसीले गर्छन् पूजालाई, अब एउटा बहिनीको हिसाबले कसैको छोरी नाता पर्छ, कसैलाई अब उमेर अनुसारको होइन, जे नाता त्यो खुसीले चाहिँ उसलाई दिन्छन्, र उसले चाहिँ त्यो जे जति हुन्छ कहिलेको चाहिँ आफ्नो कामहरूमा पनि खर्च गरेर हुन्छ र घरतिर नि पठाइदिइराखेको हुन्छ उसले चाहिँ। पैसा घरमा पनि घर खर्च पनि चलाइराख्नु भएको छ। हजुर होइन, खुसी हुनुहुन्छ मम्मी बुवाहरू तपाईँले कमाएर पैसा पठाउँदै गर्दाखेरि? हजुर एकदमै खुसी हुनुहुन्छ। अझै राम्रो गर्दै जानु, गीतहरू राम्रोसँग पढ्नु भन्नुहुन्छ। आमा बुवालाई सम्झिँदै एउटा मिठो गीत हुन्छ। तिमी नै छौ यो मेरो शिरमा, के लेख्या छ खै कुन्नी तकदिरमा। तिमी नै छौ यो मेरो शिरमा, के लेख्या छ खै कुन्नी तकदिरमा। आहा हो माया फर्किँदैन बगेको खोला, मैले मात्रै सम्झेर के होला। फर्किँदैन बगेको खोला, मैले मात्रै सम्झेर के होला, मैले मात्रै सम्झेर के होला। थ्याङ्क यू। कस्तो राम्रो, आमा बुवालाई कतिको सम्झिराख्नु भएको छ ल भनिदिनुहोस् न। आज धेरै पनि भएको छ तपाईँसँग अन्तर्वार्ता नभएको पनि होइन, योभन्दा अगाडिको अन्तर्वार्तामा आमा बुवालाई धेरै सम्झिराखेको छु पनि भन्नुभएको थियो। आज अब धेरै पनि भइसकेको छ, तपाईँ घर नजानुभयो कति भयो? कति अब 1 वर्ष हुन्छ होला। 1 वर्ष हुन्छ होला। 1 वर्ष भइसक्नु भएको रहेछ आमा बुवालाई, आफ्नो फ्यामिलीलाई नभेट्नु भएको, कतिको मिस भइरहेको?
धेरै सम्झिरहेको हुन्छु तर मोबाइलबाट अनि कुरा हुन्छ जहिले पनि हुन्छ। पूजाको 1 वर्ष चाहिँ अस्ति बिचमा चाहिँ एकचोटि चाहिँ गएको थियो, एक दिन 1 वर्ष हुन्थ्यो बिचमा ठ्याक्क ग्याप गराइदियो त्यसले। एक दिन चाहिँ गएको बिचमा, एक दिन पुस माघको बेलामा सायद एक दिन बिचमा एकै दिन गयो, साँझ बस्ने अनि बिहानैतिर फर्केको। महोत्सव थियो क्या उता अत्तरियामा, अनि महोत्सवको बेलामा अत्तरिया गएको, अत्तरिया जाने बेलामा अब साँझ घरै बसौँ भन्ने भयो, घर बस्नलाई घर आइयो अनि त्यही साँझ मात्रै बसेको उस चाहिँ घर बिर्सिनु भएछ होइन त्यसलाई उसले मानेन त्यो बिचको एक दिन चाहिँ त्यो एक दिन घर गएर बसेको भुल्नु भयो हैन? त्यो बसे जस्तै लागेन अनि त्यसले गर्दाखेरि पनि उसलाई त्यो दिन नै कुनै याद बन्दा नि अब त्यो खासै केयर नै भएन त्यो दिन नै भनौँ न। जस्तो अहिले के छ उहाँको फ्यामिलीको अवस्था चाहिँ के कस्तो रहेको छ हैन? तपाईँलाई थाहा छ यो बारेमा अझै धेरै नानीलाई भन्दा पनि के कस्तो? फ्यामिलीको राम्रै छ अहिले चाहिँ। पछिल्लो उसमा चाहिँ अब घर परिवारमा भाइ बहिनीहरू पढिराखेका छन् होइन। बुवा चाहिँ इन्डिया हुनुहुन्छ अनि आमाले घरमै बसिराख्नु भएको छ। अस्ति पुग्दाखेरि त अलिकति बिरामी हुनुहुन्थ्यो आमा चाहिँ, अनि बहिनीहरू दिदी चाहिँ दिदी पनि पढिराखेका छन्। सबैजना जे होस् राम्रो छ घरमा अहिले चाहिँ। पछिल्लो उसमा अब पहिला घर नै थिएन नि त, अब घरसर बनिसक्यो भन्दा पछि अब अहिले घरमा राम्रोसँग खुसी साथ बसिरहन् सबैजना। अनि अब उनीहरूलाई आफ्नो भन्दा पनि ल यहाँ बहिनीहरूको तिमीहरू राम्रोसँग बस्नु भन्ने नै बढी चिन्ता गरिरहेको हुन्छन् उनीहरू चाहिँ घरमा। उहाँको बुवाले चाहिँ अहिले पछिल्लो समय त्यस्तो टर्चर गर्ने उहाँलाई त्यस्तो चाहिँ अहिले छैन? टर्चर त तपाईँको पहिला नै टर्चर थिएन घरमा चाहिँ, तर उहाँले चाहिँ आफूलाई चाहिँ एकदमै बिगार्नु भएको हो कि। अब घर परिवारलाई त त्यस्तो टर्चर केही पनि होइन। जस्तै तपाईँ उहाँ चाहिँ हराइदिनु भयो होइन, अनि 5 वर्ष चाहिँ घरबाट हराउनु भयो भनेपछि त अब घरमा टर्चर हुने कुरो त केही पनि भएन। उहाँ हुँदैन थियो त्यहाँ, तर एउटा घरको लागि चिन्ता चाहिँ भयो कता जानुभयो के जानुभयो भन्ने चाहिँ। अनि अब घरमा पछि आउनुभयो अनि आइसक्यो भन्दा पछि फेरि अहिले चाहिँ फेरि इन्डिया नै जानुभएको छ। जो घर परिवारको लागि केही नगरे नि उहाँ चाहिँ जुन ठाउँमा हुनुहुन्छ राम्रो हुनुहुन्छ, राम्रोसँग गरिराख्नुहोस्, त्यही हाम्रो चाहिँ त्यही छ इच्छा चाहिँ त्यति नै हो। अब उहाँले चाहिँ घर परिवारको लागि केही नगरे तापनि पूजा पनि छौँ हामीहरू छौँ सबैजनाले गरिराखेका छौँ होइन सकेको। त्यसले गर्दाखेरि पनि अहिले जस राम्रै छ। अरू त घरतिर ठिकै छ भनौँ न, यस्तै हो कुराहरू त आफ्नो। बाबाको सम्झना कतिको आउँछ? इन्डियामा हुनुहुँदो रहेछ होइन, नेपालमा पनि छैन। सम्भवतः त्यो भएको भएर तपाईँको भेट पनि भएको छैन बाबासँग, धेरै पनि भइसकेको छ। आउँछ हजुर। के भन्न मन लागेको छ बाबा इन्डियामा हुनुहुँदो रहेछ, यदि उहाँले हेर्नुभयो भने बाबालाई के भन्न चाहनुहुन्छ? राम्रोसँग बस्नलाई भन्न चाहन्छु। के कुरा याद आउँछ बाबासँग बिताएका? अब 5 वर्ष हराउनु भएको थियो हजुरको बाबा होइन, त्यसपछि भाग्यले भेटियो भनौँ न होइन त जनकजी, भाग्यले भेटियो। त्यसपछि फेरि अहिले इन्डियामा जानुभएको रहेछ। के कुरा चाहिँ धेरै मिस हुन्छ बाबासँग? अस्तितिर गावेला चाहिँ अनि राति सुत्दाखेरि चाहिँ कहानीहरू सुनाउनुहुन्थ्यो त्यही याद आउँछ। कहानीहरू सुनाउनुहुन्थ्यो, कथा सुनाउनुहुन्थ्यो हजुर। धेरै मिस हुन्छ त्यो कुरा चाहिँ। हजुर। आमाले कहिलेकाहीँ सम्झिनुहुन्छ बाबालाई घर गएको बेलामा? जस्तो अस्ति एक दिन म गएँ भनेर भन्नुभएको थियो, त्यो एक दिनलाई तपाईँले मान्नु नै भएन, घर गएको जस्तो लागेन तपाईँलाई होइन? आमाले कुनै बेला सम्झना गर्नुहुन्छ बाबाको यस्तो उस्तो भनेर कहिले कुरा हुन्छ? हुन्छ कहिलेकाहीँ। के कुरा हुन्छ? कुरा अब त्यस्तै अब सन्चै हुनुहुन्छ कि नै यस्तो यस्तो। जस्तो अहिले काठमाडौँ आएर पढ्दै हुनुहुन्छ तपाईँ होइन, तपाईँको चाहिँ इच्छा चाहिँ छ कि छैन दिदीलाई अनि भाइलाई आमालाई पनि काठमाडौँ नै लिएर आएर राख्न पाएको भए कति राम्रो हुन्थ्यो होला भन्ने त्यो इच्छा चाहिँ कतिको छ? त्यस्तो त छैन। तर यस्तो पनि छ नि फेरि उहाँहरू चाहिँ यता आउनै मान्नुहुन्न मम्मीले चाहिँ पहिलो कुरा। अब किनकि अब उमेर नै लगभग कति धेरै उमेर भइसक्यो होइन। अब उहाँहरू चाहिँ अब बचेको समय चाहिँ घरमै आफ्नै घरमा बस्ने, उनीहरूलाई चाहिँ जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ सुखसँग राख्ने चाहिँ अब त्यो जिम्मेवारी चाहिँ रहनुपर्छ पूजाले, त्यो गर्नुपर्छ कि। अब यहाँ आउने त अब कहिले कसो घुम्न आउने कुराहरू त अब यो दसैँ तिहारमा चाहिँ अब मम्मीहरूलाई यता ल्याउने घुमाउन भन्ने चाहिँ सोचिरहेछौँ होइन, आउनुहुन्छ होला सायद। तर अब यहीँ बस्नु चाहिँ हुँदैन उहाँहरू चाहिँ, किनकि अब घर आफ्नो घर अनि त्यो छिमेकहरू समाजहरूलाई छोड्न सक्दैन कि। अब हामीहरू त
हामीहरूले त यत्रो एजमा त हामी पनि त कति धेरै मिस गरिराखेका हुन्छौँ घर भन्यो भने अब उनीहरूले त त्यो सक्ने कुरै भएन यहाँ चाहिँ बस्न सक्ने चाहिँ। के भन्छन् त दिदीले चाहिँ घर जाँदाखेरि तपाईँभन्दा अलिकति मात्रै ठुलो हुनुहुन्छ तपाईँको दिदी, तपाईँ जस्तै अनुहार पनि परेको छ होइन, दर्शकहरू पनि कन्फ्युज हुनुहुन्छ देख्नुभयो भने के भन्नुहुन्छ दिदीले चाहिँ? राम्रोसँग पढ्नु अनि बस्नु, राम्रोसँग गीत गाउनु राम्रोसँग। भाइको कतिको याद आउँछ त? भाइको पनि याद आउँछ। याद आउँछ है? के खेलेको याद आउँछ भाइको चाहिँ? के भन्छ भाइले चाहिँ? केही नै, मलाई साइकल के ल्याइदिनु भन्छ। उसले पनि त पढ्दै होला नि गाउँमा? हजुर। होइन, दिदीहरूले चाहिँ कहिले यता काठमाडौँ आएर पढ्ने इच्छा राख्दैनन्? तपाईँको दिदीले चाहिँ भन्नुहुन्न, कुरा हुँदैन? त्यस्तो हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ हुन्छ है? हजुर, पढ्न त नै, तर घुम्न चाहिँ आउँछु एकचोटि भन्नु। हजुर। जनकजीको फ्यामिलीमा चाहिँ के कस्तो रहेको छ अहिले पछिल्लो समय अवस्था? फ्यामिलीमा एकदमै ठिकै छ। मम्मीहरू पनि राम्रोसँग बसिराख्नु भएको छ घरतिर। अहिले बहिनी अब कान्छी बहिनी यतै छ, अनि यतै बहिनी भएको हुनाले पनि मम्मीले चाहिँ अलिक बढी सम्झिराख्नुहुन्छ के छ कस्तो छ बहिनीलाई होइन। अनि घरमा अब मम्मी अनि दुईजना बहिनीहरू हुनुहुन्छ र घरमा अब गाउँतिरै बस्नुहुन्छ मम्मीहरू बहिनीहरू होइन। त्यही भएर चाहिँ गाउँमा यो यताउता गाउँतिर चाहिँ तपाईँको त्यहाँको छर छिमेकीले गर्दाखेरि पनि कहिले अप्ठ्यारोहरू पर्ने हुँदैन। त्यो सामान्य जीवनचर्या चाहिँ चलिरहेको हुन्छ। राम्रो छ त्यो चाहिँ। जस्तो एउटा कुरा मलाई निकालिहाल्नु मन लाग्यो, दुवैजनाको चाहिँ प्रसङ्ग चाहिँ कस्तो मजाले मिलेको छ। किनभने हजुरको पनि बुवा हुनुहुन्न होइन, अस्ति नै पनि भन्नुभएको थियो, अनि पूजाजीको पनि बुवा चाहिँ बिचमा हराउनु भएर पछि भेटिनु भएको थियो। अहिले पनि इन्डियातिर हुनुहुन्छ र अहिले पनि फ्यामिलीलाई वास्ता नगरे तापनि उहाँहरूले धेरै सम्झिनुहुन्छ। कता कता दुईजनाको स्टोरी मिल्न गएको भन्ने चाहिँ लाग्छ कि लाग्दैन? त्यो स्टोरी मिलेकै भएको भएर जोड्या हो क्या हामी चाहिँ। मैले जब पूजा चाहिँ 9 वर्षको उमेरमा मैले गीत गाइराखेको अवस्थामा भेटाएको भनेको हो नि त। पूजा चाहिँ 9 वर्षको उमेरमा गीत गाइराखेको अवस्थामा भेटाएको हो भने म चाहिँ 9 वर्षको हुँदाखेरि बुवा बित्नु भएको थियो। त्यो एउटा संयोग मिलेको थियो। पछि चाहिँ उसको घरमा गएर बुझ्दाखेरि पनि होइन, अब उसको घरमा पनि त तपाईँको 3वटा बहिनी एउटा भाइ, मेरोमा पनि त्यस्तै थियो कि ठ्याक्क। अनि त्यो सबै मिलेकै थियो कि, तर त्यसले गर्दाखेरि फ्यामिली कन्डिसन नै सबै उस्तै सबै। अनि तर जस हामीलाई चाहिँ यो एउटा खेल नै थियो होला, समयको खेल, अब भाग्यको जे भनौँ होइन। अनि अब एउटा खेल हो यो, एउटा कसरी जुरियो। अब यो नसोचेकै कुरा हो कि हाम्रो लागि चाहिँ। जो संयोगवश चाहिँ राम्रै भयो। जो दुःख यो जस्तो पऱ्यो भने घरमा अब हामी चाहिँ एकदमै राम्रोसँग एउटा यो यस्तोसम्म जोडिएको छ होइन। अनि यो कुरा कहिले कसो खेलिन्छ पनि दिमागमा आउँछ पनि, त्यति बेलामा चाहिँ अब जो अप्ठ्यारो परेको बेलामा चाहिँ केही न केही चाहिँ सोल्युसन हुँदो रहेछ भन्ने चाहिँ लाग्छ क्या मलाई चाहिँ कहिलेकाहीँ। अहिले चाहिँ यो घर खर्च चाहिँ कसरी चलाइराख्नु भएको छ? केही काममा चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ कि अथवा के छ? हाम्रोमा चाहिँ अब घरतिर चाहिँ त्यही त भने नि मैले, हाम्रो घरतिर अब त्यस्तो धेरै खर्च हुने पनि हुँदैन। किनकि गाउँमा घरहरू हुन्छ होइन। गाउँमा अब मम्मी बस्नुहुन्छ, बहिनीहरू 2जना बस्नुहुन्छ होइन। यहाँ त बहिनी छन्, कान्छो बहिनी। अनि यहाँ त बहिनीलाई चाहिँ अब एउटा दिदीले चाहिँ सहयोग गर्नुहुन्छ। अब पूजालाई मम्मीले हेल्प गरिदिनुहुन्छ होइन। अब त्यसरी अब मेरो पढाइको लागि पनि अब जस मम्मीले सहयोग गरिदिनुहुन्छ। यहाँ हाम्रो लागि केही खासै अब चिन्ता त त्यस्तो खातै छैन। देउस हामीलाई चाहिँ ठिक्क पुग्ने गरेर चाहिँ भइहाल्छ यहाँ चाहिँ। अब गाउँतिर त अब त्यो छर छिमेक यताउता गर्दाखेरि पनि कहिले कसो अप्ठ्यारो परेको बेला पनि सरसापड भन्ने कुराहरू हुन्छ। अनि मम्मीले चाहिँ अलिकति बाख्रा साख्राहरू पाल्ने अनि अलिक खेतीपातीहरू गर्ने त्यो काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि गाउँतिर सामान्य जीवनचर्या चाहिँ चल्या छ। अब धेरै राम्रो चाहिँ छैन हाम्रो चाहिँ। के छ अब पूजाको चाहिँ नयाँ गीतको तयारी चाहिँ के कस्तो रहेको छ? भर्खरै आज मात्रै एउटा गीत आएको छ, धेरै समयपछि चाहिँ होइन। लाइभ दोहोरी गाउन पनि कम गरेँ पनि भन्नुभएको छ। के छ अब चाहिँ नयाँ गीतको तयारी अथवा के छ? बजारमा आउँछन् अब यही महिनाको 10-11 गते पनि एउटा गीत आउँदैछ। दाइको अङ्कित नेउपाने दादा अनि मैले गाएको। अनि 10 गते या 11 गते आउँछ। भनेपछि अब नयाँ गीतको चाहिँ तयारी चाहिँ भइ पनि सकेका छन्, बजारमा आउन मात्रै बाँकी छ। हजुर हजुर। कति छ रेकर्डिङमा चाहिँ कतिको भ्याइ नभ्याइ भएको छ? रेकर्डिङमा अब दिउँसो चाहिँ स्कुल हुन्छ अनि साँझतिर जानुहुन्छ
हजुर। हालसालै पनि गीतको कुनै रेकर्डिङ भएका चाहिँ छन् कि छैन? आजभोलि चाहिँ अब छैन। हजुर। रेकर्डिङ गर्ने इच्छा चाहिँ मतलब भनौँ न, अब रेकर्डिङ त धेरै गीतहरू रेकर्डिङ भइसकेका छन् तपाईँको, बजारमा आउनै बाँकी हो होइन? सारङकोटको डाँडामा चाहिँ धेरै गीत पनि हिट पनि भएको थियो, त्यो गीतबाट चाहिँ अझै धेरै पूजालाई चिनिने मौका चाहिँ पाएको पनि थियो तिमी होइन? तपाईँ आफैले पनि पाउनु भएको थियो। के छ स्कुलमा चाहिँ के भन्छ अन्त टिचरहरूले? थोरै स्कुलको पनि कुराकानी गरौँ न। गीत हिट भइसकेपछि साथीहरूले के भने त्यो गीत त नसुन्ने एकदमै कमै मात्रामा पनि हुनुहुन्छ होइन? हजुर। स्कुलमा पनि साथीहरूले पनि गाउनुहुन्छ अनि सरले पनि गाउनुहुन्छ कहिलेकाहीँ। खुसी लाग्छ त्यस्तो सरहरूले गाउनु हुँदाखेरि? हजुर, खुसी लाग्छ। धेरैलाई सबैलाई थाहा छ होइन तपाईँले नै गाउनु भएको त्यो गीत भनेर? हजुर, अब कतिलाई चाहिँ थाहा छैन। कतिलाई थाहा छैन? हजुर। स्कुलमा क्लासमा कोही कोही बेला चाहिँ गीत गाउनु पऱ्यो पूजाले भनेर भन्नुभयो भने त्यही गीतको सम्झना आउँछ? हजुर। दर्शकहरूलाई पनि त्यही गीत गाएर सुनायो? सारङकोटको डाँडैमा आऊ बसाडैमा, सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल। कस्तो राम्रो। सायद बालगायिकाहरूमध्ये स्वर नभाँसिएको, स्वर चेन्ज नभएको त पूजाकै होला खै त्यस्तो हुँदैन है? जस्तो यो कुरा तपाईँलाई पनि थाहा छ, धेरै भाइ बहिनीहरूको चाहिँ पछिल्लो समय स्वर चाहिँ चेन्ज पनि भएको छ। सायद पूजाको चाहिँ स्वर चेन्ज भएको छैन, अझै धेरै राम्रो चाहिँ हुँदैछ। पूजाको प्र्याक्टिसहरू पनि भइराखेको हुन्छ र अनि म्युजिक क्लासहरू अनि यत्तिकै पनि अब पूजाको चाहिँ स्वर पहिलेदेखि राम्रो नै हो होइन? त्यसले गर्दाखेरि अब बिचमा चाहिँ पहिला आएको बेला 2 वर्ष अगाडि आएको बेलामा चाहिँ 2 होइन धेरै 4-5 वर्ष पहिला आएको बेलामा चाहिँ हामी घर जाँदै थियौँ कि त्यति बेलामा अब 2-3 दिनको लागि आयौँ, पछि घर गयौँ र केही अब त्यति बेला कस्तो प्रश्न थियो भने चाहिँ हामी उतै घरतिरै बस्ने भन्ने थियो। अनि कतिजनाले त अब घरतिरै बसिसक्यो भन्दा पछि त के होला कस्तो होला पूजा हराउँछिन् होला भन्नुहुन्थ्यो कि त्यति बेला। अनि मलाई चाहिँ एउटा कन्फिडेन्स चाहिँ यस्तो थियो कि पूजाको स्वर कहिले पनि केही पनि हुँदैन नि, एकदमै राम्रो स्वर छ पूजाको, कहिले केही हुँदैन, पूजा जुन समयमा आए पनि पूजाको चाहिँ राम्रै हुन्छ भन्ने यति कन्फिडेन्स थियो मलाई। त्यो अहिले चाहिँ त्यो देखियो पनि के अब पछि पनि अझ पनि अब जति जे ब्याक भयो नि उसलाई चाहिँ एकदम राम्रो प्रोजेक्टहरू एउटा मेहनत साथ गऱ्यो भने एकदमै उसको राम्रो हुन्छ उसको चाहिँ। ठिक छ, आज धेरै लामो समयपछि चाहिँ दुईजना दाजुबहिनीसँग चाहिँ कुराकानी पनि गरेका छौँ। अब पूजा बहिनीको चाहिँ अब केही समय पछाडि फेरि पनि एकदमै राम्रो राम्रो गीतहरू चाहिँ आउँदै पनि छ, दर्शकहरूले हेरेर चाहिँ प्रतिक्रिया दिनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। र अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ जनकजी दर्शकहरूले? अन्तिममा चाहिँ पूजा चाहिँ योपालि एकदमै अलिकति बोल्न सकिरहेछन् होइन? अब उसलाई चाहिँ मैले चाहिँ विभिन्न उसलाई त्यो ट्राईहरू गरिराखेका हुन्छ कि अब यत्तिकै माइकहरू किनेर उसलाई चाहिँ ऊ र म मात्रै यत्तिकै बसेर भिडियोहरूमा बोल्ने यो ट्राई गर्छौँ होइन? अनि एक यस्तोमा एउटा ऊ थियो कि एउटा उसमा इन्टरभ्यू थियो, इन्टरभ्यूमा चाहिँ एउटाले कमेन्ट लेख्नु भएको थियो कि अब पूजा एक्लै चाहिँ बोल्दाखेरि चाहिँ अलिकति बोलेको थिएन अनि मसँग हुँदाखेरि कम बोलेको थियो, अनि त्यसमा चाहिँ जनकले चाहिँ अलि बोल्न दिँदैन कि भन्ने टाइपको त्यो थियो कि त्यसमा चाहिँ अब त्यो लाग्यो उसलाई चाहिँ स्वाभाविक हिसाबले एउटा गार्जियनसँग बस्दाखेरि होइन एउटा त्यो चाहिँ अब उसलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस भइहाल्छ कि। अनि म पनि अब अहिले म आमासँग छु भने मलाई त गाह्रो भइहाल्छ नि त बोल्न अलिकति, त्यो मात्रै हो कि। तर त्यस्तो कुराहरू चाहिँ अलिकति बुझेर चाहिँ गरिदिनुपर्छ भन्ने अब त्यो कुरा त पूजालाई थाहा थियो, पूजा के कुराले डराइराखेका छन् भन्ने डराउनु भन्दा नि त्यो अलिकति अप्ठ्यारो महसुस भएको। अनि मैले चाहिँ उसलाई अब यस्तो हुनु हुँदैन यस्तो गर्नु हुँदैन भनेर उ गर्दै गर्दै इम्प्रुभ गराएर अहिले चाहिँ पहिलेभन्दा धेरै स्किल राम्रो भइसकेको छ उसको। अब अझै पनि अब यसलाई कसरी राम्रो बनाउने त्यो तयारी छ र अब हामीले चाहिँ अब छिट्टै चाहिँ अब केही राम्रो प्रोजेक्टहरू पनि सोचिराखेका छौँ र त्यो गर्नेछौँ र सबैजनाले जसरी माया गरिदिनु भएको छ त्यो अझै पनि गरिदिनु होला होइन? अब हामीलाई चाहिँ अझै कसरी राम्रो हुनसक्छ त्यो सल्लाह सुझावहरू पनि मजासँग दिन सक्नुहुन्छ सबैजनाले। अन्तिममा छ पूजाजी, अन्तिममा केही भन्नु मन लागेको छ दर्शकलाई कि दोहोरीबाटै धेरै धेरै सम्झन्छ मनले उकुस मुकुस जानकै सम्झनाले चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो, हे मैले तिमीलाई नभन्या मात्रै हो मन पर्या पहिल्यै हो।
थ्याङ्क यू। ल ठिक छ, धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई। र आज रिलिज भएको गीत चाहिँ एकदमै धेरै दर्शकहरूले चाहिँ माया पनि गरिदिनु होला भन्दै यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।